नमस्कार प्राइम समाचारमा स्वागत छ। म दृष्टिवाणी थिताल। म सुषमा श्रेष्ठ। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। दुई समूहको अन्तर्द्वन्द्वपछि बाध्य भएर नेपाली कांग्रेसले घोषणा गर्यो तेस्रो चरणको आन्दोलन। माघ 19 गते भातृ संस्था, 24 गते शुभेच्छु र 30 गते देशभर प्रदर्शन। संसद विघटन विरुद्ध नेकपा दाहाल नेपाल समूहको तेस्रो चरणको आन्दोलन सिट्टी बजाउँदै सुरु। अध्यक्ष नेपालले ओलीलाई नेकपाको नामै उच्चारण नगर्न ताप्लेजुङबाट दिए चेतावनी। कम्युनिस्ट प्रधानमन्त्री ओलीले पशुपतिनाथमा संकल्प पूजा गरेपछि चौतर्फी आलोचना। ओली हिन्दू राष्ट्र कायम गर्ने अभियानमा जुटेको विश्लेषक र प्रतिपक्षको टिप्पणी। प्रधानमन्त्री, 4 पूर्व प्रधान न्यायाधीश र पूर्व सभामुख विरुद्ध सर्वोच्च अदालतमा मानहानिको मुद्दाका चाङ। अदालतमा जारी बहसलाई प्रभावित पार्न खोजेको आरोप। भोलि एकैसाथ पहिलो चरणमा 4 लाख भन्दा बढी कोरोना विरुद्धको खोप लगाइँदै प्रधानमन्त्रीले बालुवाचारमा भर्चुअल माध्यमबाट खोप अभियानको उद्घाटन गर्ने। भारतमा 72औं गणतन्त्र दिवसमा विभिन्न कार्यक्रम गरी मनाइयो। किसानहरूले गरे कृषि कानूनको विरोधमा विभिन्न शहरमा ट्र्याक्टर परेड। र लगातार 3 खेलमा जितसँगै एपीएफ राष्ट्रिय महिला लीग फुटबलमा 9 अङ्क सहित शीर्ष स्थानमा पहिलो पटक आर्मी पराजित। अब समाचार विस्तारमा। प्रमुख प्रतिपक्ष दल नेपाली कांग्रेसले प्रतिनिधि सभा विघटन विरुद्ध आन्दोलनका थप कार्यक्रम घोषणा गरेको छ। मंगलबार केन्द्रीय कार्यालय सानेपामा बनेको कांग्रेस केन्द्रीय कार्य समितिको बैठकले आन्दोलनका कार्यक्रम घोषणा गरेको हो। माघको 17 गते शनिबार पार्टी निकट भातृ संस्थाहरूको 77 वटै जिल्लामा विरोध प्रदर्शन गर्ने, माघ 24 गते शुभेच्छुक संस्थाले 77 वटै जिल्लामा विरोध प्रदर्शन गर्ने तय भएको प्रवक्ता विश्वप्रकाश शर्माले जानकारी दिएका छन्। त्यस्तै माघ 30 गते जिल्ला कार्य समितिले जिल्लामा प्रदर्शन गर्ने तय भएको बताएका छन्। केन्द्रबाट तय गरिएको आन्दोलनको कार्यक्रम बाहेक अन्य कार्यक्रमहरू पनि पार्टीका जिल्ला तथा भातृ संगठनहरूले गर्न सक्ने बताएका छन्। प्रतिनिधि सभा विघटनको विरुद्ध गरिने आन्दोलनका विषयमा पार्टीभित्र कुनै विवाद नभएको उनको भनाइ छ। त्यस्तै बैठकले संसद विघटनको असंवैधानिक निर्णयको विरुद्धमा नागरिकले गरेको शान्तिपूर्ण आन्दोलनमा भएको दमन र हस्तक्षेपको निन्दा तथा भर्त्सना गर्दै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना उनले गरेका छन्। बुझ्ने भनेको नेपाली कांग्रेस पार्टीको माइन्युटमा र नेपाली कांग्रेस पार्टीको उपस्थितिको मैदानबाट बुझ्ने हो। त्यस हिसाबले नेपाली कांग्रेस पार्टी प्रष्ट एउटा धारणामा छ कि संसद विघटन असंवैधानिक हो, अलोकतान्त्रिक हो र यसको विरुद्ध हामी सङ्घर्षमा छौँ र यो विषयमा हामी एकताबद्ध ढङ्गले उपस्थित छौँ। आजको बैठकमा सभापति शेरबहादुर देउवाले विषय प्रवेश गर्नु भएर सभापतिको निर्देशन बमोजिम पार्टीका महामन्त्री पूर्णबहादुर खड्काले बैठकमा प्रस्तुत गर्नु भएर 3 वटा प्रदर्शनको कार्यक्रमहरू आजको बैठकले पारित गरिसकेको छ। त्यस्तै प्रधानमन्त्रीले पछिल्लो समय आफ्नो मर्यादासँग नसुहाउँदो गरी अभिव्यक्ति दिएको भन्दै यसलाई गम्भीरतापूर्वक लिँदै अलोकतान्त्रिक अभिव्यक्ति नदिन पनि ध्यानाकर्षण गराएको छ भने बैठकले महिला संघ, तरुण दल, नेवी संघ लगायतका भातृ संस्थाहरूको म्याद थप 6 महिना गर्ने निर्णय पनि गरेको प्रवक्ता शर्माले जानकारी दिएका छन्। बैठकमा प्रतिनिधि सभा विघटन विरुद्धको आन्दोलनलाई एकजुट भएर अघि बढाउने विषयमा पनि छलफल भएको थियो। आन्तरिक विषय, आन्दोलनको विषय र राष्ट्रिय राजनीतिका विषयमा पनि सर्वसम्मतिले निर्णय गरेको प्रवक्ता शर्माले दावी गरेका छन्। लामो समयदेखि महाधिवेशन गराउन नसकेको भन्दै नेपाल विद्यार्थी संघको एक समूहले कांग्रेस मुख्यालयमा धरना दिएका छन्। राजीव ढुङ्गानालाई नेवी संघको नेतृत्व जिम्मा लगाएपछि संगठन झनै अस्तव्यस्त भएको बताउँदै उनीहरूले केन्द्रीय समिति बैठकका लागि पुगेका नेताहरूलाई घेराबन्दी समेत गरेका छन्। नेवी संघका नवराज त्रिपाठी, मनिष सिमखडा सहितका नेवी संघ आबद्ध विद्यार्थीले छिटो भन्दा छिटो महाधिवेशन गराउनु पर्ने भन्दै नाराबाजी गरेका थिए। नेवी संघमा विधि विधान लागू हुनुपर्ने र महाधिवेशन गर्नुपर्ने उनीहरूको माग छ। बुलन्द गर्न सानेपामा आएको कुरा अवगत गराउन चाहन्छौँ। हामी भन्न चाहन्छौँ लोकतान्त्रिक पार्टीभित्र
भातृ सङ्गठनको अधिवेशन नगरी बन्देज गराएर हामी राखिने पार्टीका गतिविधि हामीलाई स्वीकार्य हुने छैन, लोकतन्त्रवादीलाई स्वीकार्य हुँदैन। पार्टीको विधान नचिन्नेले संविधान नचिन्ने, देश नचिन्नेले पार्टी चिन्दैन भन्दै धरना र प्रदर्शनमा सहभागीहरूले नारा लगाएका थिए। संसद विघटन विरुद्ध चरणबद्ध आन्दोलन गरिरहेको नेकपा प्रचण्ड माधव पक्षले मंगलबार काठमाडौँमा सिट्ठी जुलुस निकालेको छ। काठमाडौँको लैनचौरबाट सुरु जुलुस असम इन्द्रचोक हुँदै बसन्तपुर पुगेर सम्पन्न भएको थियो। सिट्ठी फुकेर जुलुसमा सहभागी भएका नेकपाका नेता तथा कार्यकर्ताले असंवैधानिक कदम खारेज गर्नुपर्ने भन्दै सरकार विरोधी नारा लगाएका थिए। नेकपाले सोमबार तेस्रो चरणको आन्दोलन घोषणा गरेको थियो, जस अनुसार मंगलबार सिट्ठी जुलुस निकालिएको नेकपाले जनाएको छ। आन्दोलनका क्रममा नेकपाका सो पक्षले देशका ठूला शहरहरूमा जनप्रदर्शन गर्ने तय गरेको छ। गएको पुस 14 र माघ 9 मा राजधानी उपत्यकामा शक्ति प्रदर्शन गरेको माघ 28 मा पनि राजधानीमा जनप्रदर्शनको तयारी गरिएको छ। नेकपा प्रचण्ड माधव समूहका अध्यक्ष माधव कुमार नेपालले केपी ओली नेकपाको अध्यक्ष नरहेको बताएका छन्। ताप्लेजुङमा आयोजित भेलामा नेपालले नेपाल कम्युनिस्ट पार्टी नेकपाले ओलीलाई अध्यक्षबाट हटाइसकेको बताएका हुन्। निर्वाचन आयोगको निर्णयपछि ओलीले अझै अध्यक्ष छु भने पनि 441 मध्ये 300 जना बसेर अध्यक्षबाट पार्टीले हटाइसकेको नेपालको दाबी छ। उनले प्रधानमन्त्री ओलीलाई नेकपाको नाम समेत नलिन चेतावनी दिए। अध्यक्ष माधव नेपाल र कमरेड पुष्पकमल दाहाल प्रचण्ड हामी दुईजना सदस्य हौ। अब केपी ओलीको नाम कटिसकेका छ, अध्यक्षबाट हामीले हटाइसकेका छौँ। उहाँलाई कारबाही गरेर हटाइएको छ। निर्वाचन आयोगले 441 सदस्यीय कमिटीलाई मान्यता दिएको र 70% ओलीलाई हटाइसकेकाले उनी अध्यक्ष नरहेको नेपालले बताएका हुन्। नेकपासँगै सूर्य चिन्ह पाउने आशा मार्न पनि ओलीलाई नेपालले आग्रह गरेका छन्। उनले केपी ओली निर्वाचनबाट आएको तानाशाही भएको आरोप समेत लगाएका छन्। वामदेव गौतमले ओलीलाई सुधार्छु भन्नु बालुवा पेरेर तेल निकाल्ने कुरा भएको नेपालको टिप्पणी थियो। वामपन्थी सरकारका प्रधानमन्त्री केपी शर्मा ओलीले पशुपतिनाथमा संकल्प पूजा गरेपछि अहिले यसको अनेक अर्थ लगाउन थालिएको छ। कतिपयले प्रधानमन्त्री ओली हिन्दू राष्ट्र कायम गर्ने अभियानमा लागेको टिप्पणी गरेका छन् भने प्रमुख प्रतिपक्ष दलसहित बुद्धिजीवीहरूले यसलाई कम्युनिस्टहरूको ढोङको संज्ञा दिएका छन्। प्रधानमन्त्री ओली मात्र होइन, कुनै पनि कम्युनिस्ट नेताले मन्त्री पदको शपथ लिँदा ईश्वर शब्दको सट्टा जनताको नाममा भनेर शपथ लिने गरेका छन्। यसको सीधा सीधा अर्थ हो उनीहरू धर्म मान्दैनन्, उनीहरू ईश्वर तथा आध्यात्ममा विश्वास गर्दैनन्। भौतिक द्वन्द्ववाद नै उनीहरूको विश्वास हो। अझ धर्मलाई अफिमसँग तुलना गर्ने वामपन्थीहरूले पछिल्लो समय भगवान धर्म जे भने पनि कार्ल मार्क्स हुन् भन्ने गरेका छन्। स्वयं प्रधानमन्त्री ओली पनि यो कुरामा विश्वास गर्छन्। तर उनै ओलीले पशुपतिनाथमा विश्व शान्तिको कामना सहित करिब 1.5 घण्टा पूजा गरेका छन्। हिन्दू राष्ट्रको अभियानमा लागेका कांग्रेस केन्द्रीय सदस्य समेत रहेका देवेन्द्र राज कँडेल यसलाई कम्युनिस्टहरूको ढोङको संज्ञा दिन्छन्। यो सबै यो ढोङ जसले आफ्नो बाउको क्रिया गर्दैन, जुन धार्मिक संस्कारबाट आफ्नो त्यो संस्कारलाई जसले पालना गर्दैन, जसले धर्म र संस्कार र संस्कृतिलाई चिन्दैन, कम्युनिस्टका नेताहरूको सबै त उहाँ दाह संस्कारहरूमा जाँदाखेरि त उनीहरू त जुत्ता लाएर र कहिले पनि त्यो क्रियापुत्री भएर त बस्दैन। पदको लागि हेर्नुहोस्, पदको लागि उनीहरूले जे पनि गर्न सक्दो रहेछन् भन्ने एउटा हामीले चाहिँ महसुस गरिराखेका छौँ। पदको लागि भगवानको मन्दिरमा गएर पनि खुट्टा ढोक्छन्, गएर उहाँ टाउको निहुराएर सष्टाङ दण्डवत गर्छन्। नेपालमा हिन्दू राज्यको मान्यता खारेज गरेर धर्म निरपेक्ष बनाएपछि मन्त्री प्रधानमन्त्रीहरू पशुपतिनाथ
छेउछाउको बाटो हिँड्न समेत हिचकिचाउँथे। तर ओलीले सम्भावित प्रतिक्रियाको वास्ता नगरी पशुपतिनाथ मन्दिरमा धाएर राजनीतिक सन्देश समेत दिन खोजेका छन्। धर्मप्रति जनताको आस्था चाहिँ त्यो निरपेक्ष हुन्छ हैन, त्यो आस्था चाहिँ आफ्नो आफ्नो आस्था हुन्छ, त्यो राजनीतिबाट निरपेक्ष हुन्छ। तर ओलीको लागि हिन्दू धर्म राजनीतिक सापेक्ष छ, यो चाहिँ अझ आपत्तिजनक कुरा हो के। वास्तवमा भन्नुहुन्छ नि जनताले हिन्दू धर्मको आस्थामा कहीँ पनि चोट पुगेको छ भने हिन्दू धर्मावलम्बीहरू त्यो धार्मिक आस्थाका लागि उनीहरूले आवाज उठाउनु बरु चाहिँ त्यो सही हो हैन। तर एउटा प्रधानमन्त्रीले यस्तो सेन्टिमेन्ट छ भनेर त्यसलाई राजनीतिक रूपमा क्यास गर्न खोज्ने चाहिँ त्यो चाहिँ झन् गलत हो। प्रधानमन्त्री ओली धर्ममा आस्थावान वा धार्मिक भगवानले ओतप्रोत नेता होइनन्। उनी त धर्मलाई अफिम मान्ने कम्युनिस्ट स्कुलिङबाट आएका नेता हुन्। बाल्यकालमा उनले रामायण महाभारत जस्ता ग्रन्थ पढेका थिए, स्वस्थानी भट्ट्याएका थिए। तर धर्मप्रति उनको लगाव विगतमा कहिल्यै नदेखिएको उनका पुराना सहयोद्धाहरू समेत बताउँछन्। पछिल्लो समय हिन्दू धर्म र पूर्वीय दर्शनप्रति ओलीको रुझान स्पष्ट देख्न थालिएको छ। यसलाई ओलीको हिन्दू राष्ट्र कायम गर्ने चाहनाका रूपमा समेत बुझ्न सकिन्छ। हिन्दू धर्मलाई अलिकति त्यति बेलाका सम्झौताहरूले चाहिँ जनताको चाहिँ मनभित्र ठेस पुग्यो भन्ने छ नि, त्यसलाई रिकभर गर्नका लागि। यद्यपि उहाँले डेमोक्रेसीलाई चाहिँ लोकतन्त्रलाई जुन ढङ्गले सङ्कुचित पार्दै जानुभएको छ त्यो रिकभर चाहिँ हुँदैन। यो उहाँले जति नाटक गरे पनि, तर उहाँले चाहिँ के ठान्नु भएको छ भने जति लोकतन्त्रप्रति अनुदार हुँदै हुनुहुन्छ उहाँ, जति लोकतान्त्रिक संस्थाहरूप्रति उहाँको निरङ्कुशता बढ्दैछ, त्यति नै उहाँले चाहिँ के गर्दै हुनुहुन्छ भने अझ चाहिँ त्यसका लागि नेपाली जनतामा भएको सेन्टिमेन्टलाई अझै पनि क्यास गर्न सकिन्छ कि राजनीतिमा भनेर उहाँले चाहिँ एउटा असफल प्रयास गरेको जस्तो लाग्छ मलाई। ओली आफ्नो भाषण र अन्तर्वार्ताहरूमा पूर्वीय दर्शनको व्याख्या गरेर थाक्दैनन्। हिन्दू धर्ममा पुजिने देवी देवताहरूका प्रसङ्गहरू पनि उनी झिकिरहन्छन्। नेपाललाई ऋषिमुनिहरूको तपोभूमिका रूपमा चित्रण गर्ने गर्छन्। केही समय अघि ओलीले भगवान रामको जन्मस्थल भारतमा नभएर नेपालको ठोरीमा रहेको उल्लेख गर्दै यसको उत्खनन गरिने घोषणा गरे। तर ओली अहिले पनि भगवान रामको वास्तविक जन्मस्थल नेपालमा भएको मान्यतामा अडिग छन्। पहिलेका नास्तिक ओली अहिले हिन्दू धर्मप्रति मोहभाव किन देखाइरहेका छन् त? कतै ओली पनि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको पथमा त हिँड्न खोजेका होइनन्? प्रश्न गम्भीर रूपमा खडा भएको छ। प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध अदालतमा अवहेलना मुद्दा दर्ता भएको छ। मंगलबार सर्वोच्च अदालत प्रशासनमा ओली विरुद्ध अदालतको अवहेलनाको 2वटा मुद्दा दर्ता भएका हुन्। वरिष्ठ अधिवक्ता कुमार शर्मा आचार्य र अधिवक्ता कञ्चन कृष्ण नेपानेले छुट्टा छुट्टै अवहेलना मुद्दा दर्ता गराएका हुन्। आचार्यको 5221 नम्बरमा र न्यौपानेको 5226 नम्बरमा दर्ता भएको छ। प्रधानमन्त्री ओलीले माघ 9 गते काठमाडौँको कार्की ब्याङ्क्वेटमा भएको कार्यक्रममा वरिष्ठ अधिवक्ता कृष्ण प्रसाद भण्डारीले संसद विघटन विरुद्ध सर्वोच्च अदालतमा बहस गरेको विषयमा निन्दायुक्त टिप्पणी गरेको उनीहरूको जिकिर छ। त्यतिबेला प्रधानमन्त्री ओलीले एकजना बाजे वकिललाई सर्वोच्च लगेर तमासा देखाएछन् भन्ने टिप्पणी गरेका थिए। वरिष्ठ अधिवक्ता आचार्यले प्रतिनिधि सभा विघटनको मुद्दामा सर्वोच्च अदालतमा भइरहेको बहसलाई तमासा र बहस गर्ने कानुन व्यवसायलाई बाजे भन्ने निन्दायुक्त शब्द प्रयोग गरेर प्रधानमन्त्रीले अदालतको अवहेलना गरेको भन्दै ओलीमाथि न्याय परिषद ऐन 2073 को दफा 17 अनुसार हदैसम्मको सजाय माग गरेका छन्। आचार्य गत आइतबार र न्यौपाने सोमबार सर्वोच्च पुगेका थिए, तर सर्वोच्च प्रशासनले अध्ययन गर्ने भन्दै यसअघि दर्ता गरेको थिएन। सर्वोच्च अदालतमा 4 जना पूर्व प्रधान न्यायाधीश विरुद्ध अवहेलना मुद्दा दर्ता भएको छ। प्रतिनिधि सभा विघटन असंवैधानिक भएको भन्दै विज्ञप्ति सार्वजनिक गर्ने 4 पूर्व प्रधान न्यायाधीश अनुपराज शर्मा, मीनबहादुर रायमाझी, कल्याण श्रेष्ठ र सुशीला कार्की विरुद्ध अधिवक्ता राजाराम घिमिरेले अवहेलना सम्बन्धी रिट दायर गरेका हुन्। प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दा सर्वोच्च अदालतमा विचाराधीन रहेको अवस्थामा पूर्व प्रधान न्यायाधीशले प्रतिनिधि सभा विघटनलाई असंवैधानिक भनेर अदालतको अवहेलना गरेको दावी निवेदनमा गरिएको छ। निवेदनमा पूर्व प्रधान न्यायाधीश
आफै उपस्थित भएर जवाफ दिन समेत भनिएको छ। पुस 24 गते सर्वोच्च अदालतका 4 पूर्व न्यायाधीशले प्रतिनिधि सभा विघटनलाई असंवैधानिक भन्दै विज्ञप्ति सार्वजनिक गरेका थिए। संयुक्त विज्ञप्ति सार्वजनिक भएसँगै संविधानको धारा 76 प्रतिनिधि सभा विघटनमा आकर्षित नहुने दाबी उनीहरूले गरेका थिए। सर्वोच्च अदालतमा पूर्व सभामुख दमननाथ ढुङ्गाना विरुद्ध अदालतको अवहेलना मुद्दा दर्ता भएको छ। मंगलबार राजाराम घिमिरे सहित 2 जनाले पूर्व सभामुख ढुङ्गाना विरुद्ध अवहेलना मुद्दा दर्ता गराएका हुन्। ढुङ्गानाले न्यायाधीशहरू विरुद्ध आपत्तिजनक टिप्पणी गरेको भन्दै उनीहरूले ढुङ्गाना विरुद्ध अवहेलना मुद्दा दर्ता गराएको बताएका छन्। ढुङ्गानाले केही दिन अघि अदालतले 100% संसद बिउताउनु पर्छ, सडकबाट न्यायाधीश तान्ने दिन आउन सक्ने भन्दै टिप्पणी गरेका थिए। विश्वकै दोस्रो अग्लो चुचुरो केचु हिमालमा हिउँदियाममा आरोहण गरी कृतिमान कायम गरेका निर्मल पूर्जा सहित नेपाली आरोहीहरूको टोलीलाई सरकारले सम्मान गरेको छ। मंगलबार प्रधानमन्त्री निवास बालुवाटारमा प्रधानमन्त्री केपी शर्मा ओलीले आरोही टोलीलाई सम्मान गर्नुभएको हो। निर्मल पूर्जा सहितको 10 सदस्यीय नेपाली टोली विश्वको दोस्रो अग्लो हिमाल माउन्ट केटु आरोहण गरेर मंगलबार नै स्वदेश फर्किएको हो। सम्मान कार्यक्रममा प्रधानमन्त्री ओलीले कृतिमान राख्ने गरी हिमाल चढ्न जाँदा सरकारलाई औपचारिक जानकारी गराएको भए राज्यको तर्फबाट उचित सहयोग हुने बताउनुभयो। त्यस्तै उहाँले अब राज्यले साहसी आरोहीलाई अवार्ड दिने घोषणा समेत गर्नुभएको छ। हिमाल आरोहणको अनुभवलाई सामान्य रूपमा लिन नहुने भन्दै आरोहीबाट सबैले प्रेरणा लिन सक्ने जिकिर पनि गर्नुभयो। प्रधानमन्त्री ओलीले माउन्ट केटु आरोहणमा आफूलाई मन लागेको तर त्यो दुस्साहस आफूले नगरेको धारणा राख्नु भएको छ। किनभने हार्न पाइन्छ कुनै केही हुँदैन, तर त्यहाँ जित्नु पनि सजिलो छैन, हार्न झन् गाह्रो छ। त्यस्तो ठाउँमा तपाईँहरू सफल भएर आउनुभएको छ। तपाईँहरूबाट सबैले प्रेरणा लिन सक्छन्, लिइराखेका हुन्छन्। कसले प्रेरणा लिए भन्छ भन्दैन, त्यो बेग्लै कुरा हो, तर प्रेरणा लिइराखेका हुन्छन् कि हामीले देशका लागि केही गर्नुपर्छ, देशको पहिचानका लागि केही गर्नुपर्छ। त्यस्तै केचु हिमाल आरोही टिमको नेतृत्व गरेका निर्मल पूर्जाले नेपालको नाम विश्वमा चिनाउने उद्देश्यका साथ हिमाल आरोहणमा गएको बताउनु भएको छ। उहाँले आरोहण टोलीलाई राज्यले उचित सहयोग गर्नुपर्ने धारणा राख्नुभयो। यो समयमा पनि हामीले हाम्रो हक लिन सकेन भने भविष्यमा केही पनि गर्न सक्दैनौँ जस्तो फिल मलाई भयो अनि मेरो टिमलाई भयो। के गर्ने हजुर, गरिब देशमा जन्म भयो, न त हाम्रो सरकार बलियो छ, चित्त दुख्छ, न कुनै नेपालमा भन्ने हो भने बाहिर देशभन्दा धेरै धेरै हाम्रो धनी दाजुभाइहरू पनि हुनुहुन्छ। कसैले पनि हाम्रो सपोर्ट गरेन। मेरो दाजुभाइ सबैले आफ्नो गोजीको पैसा झिकेर हामी लाग्यौँ। तर पहिल्यै भन्छ नि हाम्रो नेपालमा, देशले के दियो कहीँ भनेर कहिले नसोध्न, आफूले के दियो भनेर प्रश्न गर्नु भन्छ। यसअघि स्वदेश फर्के लगतै आरोहण टोलीलाई पर्यटन विभाग, नेपाल पर्यटन बोर्ड, नेपाल पर्वतारोहण संघ लगायत पर्यटन क्षेत्रका संस्थाले उपत्यकाका विभिन्न स्थानको परिक्रमा गराएको थियो। म्याग्दीका पूर्जा सहित नेपाली आरोही टोलीले माघ 3 गते दिउँसो नेपाली समयअनुसार 5:15 बजे विश्वकै दोस्रो अग्लो केटु हिमाल 8611 मिटरमा पाइला राख्न सफल भएका थिए। समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौं। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। प्रतिनिधि सभा विघटनका विरुद्ध सर्वोच्च अदालतको संवैधानिक इजलासमा आज पनि बहस भयो। वरिष्ठ अधिवक्ता शम्भु थापाले प्रधानमन्त्री केपी शर्मा ओली हिटलर नै बन्न खोजेको भन्ने प्रश्न गरेका छन्। प्रतिनिधि सभा विघटन विरुद्ध दायर रिटमाथि मंगलबार संवैधानिक इजलासमा रिट निवेदन
का आधारमा बहस गर्दै बार एसोसिएसन नेपालका पूर्व अध्यक्ष समेत रहेका थापाले यस्तो प्रश्न गरेका हुन्। सोमबार पनि बहस गरेका थापाले बहस नटुङ्गिएका कारण मंगलबार पुनः समय पाएका हुन्। प्रधानमन्त्री ओलीले प्रतिनिधि सभा विघटनबारे इजलासलाई दिएको लिखित जवाफमा आफूलाई काम गर्न 2/3 बहुमत चाहिएको जिकिर गरेको भन्दै थापाले संसदमा पूर्ण बहुमत रहेको अवस्थामा के काम गर्न नसकेर 2/3 बहुमतको चाहनामा प्रतिनिधि सभा विघटन गरिएको हो भन्ने प्रश्न उठाएका थिए। प्रतिनिधि सभा विघटनले प्रजातन्त्रमाथि गम्भीर प्रश्न उठाएको उनले बताएका थिए। संविधानमा नगरपालिका समेत भङ्ग हुने व्यवस्था नभएको टिप्पणी गर्दै थापाले अगावै संसद विघटन भन्ने शब्द परेको छ भन्दैमा प्रतिनिधि सभालाई जथाभावी भङ्ग गर्न नमिल्ने तर्क गरेका थिए। आफूलाई पार्टीबाट सहयोग नभएको भन्ने प्रधानमन्त्रीको गुनासोका सम्बन्धमा न्यायाधीश तेज बहादुर केसीले वरिष्ठ अधिवक्ता थापालाई प्रश्न समेत गरेका थिए। जवाफमा थापाले भने सहयोग नगरेको होइन, उहाँलाई केमा असहयोग भएको थियो भन्ने खुलाउनु पर्ने बताएका थिए। सरकारले कोभिड विरुद्धको खोप लगाउने पहिलो प्राथमिकतामा फ्रन्ट लाइनमा खटिने स्वास्थ्यकर्मीलाई राखेको छ। बुधबारबाट खोप लगाउने तयारी भइरहँदा स्वास्थ्यकर्मी भने त्रसित भएका छन्। खोप प्रयोग गरे पश्चात पर्ने साइड इफेक्टको जिम्मा सरकारी पक्षले नलिने गरी बनाइएको मन्जुरीनामाका कारण स्वास्थ्यकर्मीहरू त्रसित भएका हुन्। सरकारले कोरोना विरुद्ध भारतीय कम्पनी सिरम इन्स्टिच्युटमा उत्पादित कोभिसिल्ड खोपको 10 लाख डोज जिल्लामा पुर्याएको छ। बुधबारदेखि उपत्यकाका अस्पतालहरूबाट खोप लगाउने सरकारी अधिकारीहरूले तयारी गरिरहेका छन्। कोरोना महामारी नियन्त्रणमा खटिएका अग्रपंक्तिका फ्रन्टलाइनरहरूलाई पहिलो चरणमा खोप दिइँदैछ। पहिलो चरणमा 4 लाख भन्दा बढीले खोप लगाउने भएका छन्। दोस्रो चरणसम्ममा 9 लाख जनतालाई खोप लगाउने लक्ष्य राखिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले बालुवाटारबाट खोप अभियान उद्घाटन गर्नेछन्। पहिलो खोप टेकु अस्पतालका निर्देशक डाक्टर सागरराज भण्डारी र दोस्रो अस्पतालका प्रमुख कन्सल्टेन्ट डाक्टर अनुप बास्तोलाले लगाउने कार्यक्रम तय भएको छ। भ्याक्सिन गरेको यो कोभिसिल्ड भ्याक्सिन एकदमै सुरक्षित छ। यस्तो परीक्षण चाहिँ इन्डिया लगायत थुप्रै देशहरूमा भइरहेको छ। गम्भीर प्रकारका लक्षणहरू कसैमा देखिएको छैन। तर यसो भन्दै गर्दाखेरि कुनै पनि भ्याक्सिन लिँदाखेरि यसको साधारण चाहिँ असरहरू पर्छ। यो साधारण लक्षण भनेको जस्तै ज्वरो आउने, जिउ दुख्ने भनेको भ्याक्सिनले काम गरेर हो। त्यसैले यसमा चाहिँ आत्तिनुपर्ने अवस्था छन्। यस्ता लक्षणहरू केही घण्टामा आफै जान सक्छन् र लाखौँ मध्ये 1-2 जनालाई गम्भीर प्रकारको असर पर्यो भने चाहिँ त्यसको लागि अस्पतालमा व्यवस्थापन हुन्छ, निःशुल्क रूपमा हुन्छ। कसैले पनि चाहिँ चिन्ता लिनु पर्दैन। सबैले यो चाहिँ सुरक्षित रूपमा लिदिनु हुन चाहिँ म अनुरोध गर्न चाहन्छु। खोप लगाउँदा एउटा फारम भर्नुपर्नेछ। दोस्रो पटक लगाउन जाँदा पुनः त्यही फारम लिएर जानुपर्नेछ। सरकारले केही नहुने भन्दै निर्धक्कसँग कोरोना खोप लगाउन आग्रह गरेको छ। नेपालमा कोरोना देखिएपछि प्रतिनिधि सभाका सांसद तथा मन्त्रीहरूले नयाँ बानेश्वर स्थित संसद भवनमा कोरोना परीक्षण गराएका थिए। संसद अधिवेशनमा सहभागी हुनुपर्ने भएकोले त्यतिखेर सो परीक्षण गरिएको थियो। तर अहिले संसद विघटन गरिएकोले राजनीतिक दलका नेताहरूले खोप नलगाउने बताइएको छ। अहिले कोभिड विरुद्ध अग्रपन्थीमा काम गरेका र ज्येष्ठ नागरिकलाई प्राथमिकतामा राखेको छ। अस्पतालमा खटिने कर्मचारी र बिरामीसँग सम्बन्धित व्यक्तिलाई पनि खोप लगाइनेछ। अस्पताल र संवेदनशील क्षेत्रमा दिनहु काम गर्नेलाई कोभिड विरुद्धको खोप दिइने मन्त्रालयका राज्यमन्त्री नमराज रावतले बताए। लगाउने जो अगाडि तयार हुनुहुन्छ उच्च मनोबलका साथ लाग्ने कुरा प्रमुख कुरा हो। उच्च मनोबलका साथ लागौँ। कथम काल कहीँ कतै तलमाथि भएछ त्यसको जिम्मेवारी त राज्यले लिनुपर्छ, सरकारले लिनुपर्छ। अहिलेको सम्मान्य प्रधानमन्त्रीको नेतृत्वमा बनेको सरकार, हामी स्वास्थ्य मन्त्रालयका हामी सबै त्यसको जिम्मेवारी लिन्छौँ। स्वास्थ्य मन्त्रालयले पहिलो चरणमा 4,30,000 जनालाई खोप लगाउने लक्ष्यका साथ तयारी तीव्र पारिएको छ। मन्त्री हृदय त्रिपाठीले उक्त खोप विश्वसनीय भएको भन्दै निर्धक्क भएर खोप अभियानमा सहभागी हुन आग्रह समेत गरेका छन्। फ्रन्टलाइनमा खटिनेहरूलाई प्राथमिकता दिएर सरकार खोप अभियानको तयारीमा लागिरहँदा पनि खोप प्राप्त गर्ने पहिलो प्राथमिकतामा परेका कतिपय स्वास्थ्य कर्मीहरू भने त्रसित छन्। व्यवस्थापनका पक्षहरू व्यवस्थित हुँदैछन् भोलिको लागि हो र स्वास्थ्य कर्मीहरूमा प्रायमा उत्साह छ। केही व्यक्तिहरूमा अलिकति हुन्छ नि के गर्ने भन्ने अन्योला छ। त्यो अन्योला चाहिँ चिर्ने काम हो। बिस्तारै हामीले लगाउँदै गइसकेपछि अन्य स्वास्थ्य कर्मीहरूले बुझ्छन् जस्तो मलाई लाग्छ।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका राज्यमन्त्री नवराज रावतले कोरोना विरुद्धको खोप लगाउँदा कुनै स्वास्थ्य समस्या देखिएमा उनीहरूको स्वास्थ्य उपचार राज्यले नै गर्ने दावी गरे। सरकारी पक्षले मौखिक रूपमा प्रतिक्रिया दिँदा सबै उपचार र खर्च र क्षतिपूर्ति बेहोर्ने भने पनि मन्जुरी नाममा लेखिएको भाषा अनुसार सरकारले कुनै पनि जिम्मेवारी नलिने संकेत गरेको देखिन्छ। नेपालमा मंगलबार थप 303 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,70,092 पुगेको छ। यस्तै कोरोना भाइरस संक्रमणका कारण थप 6 जनाको मृत्यु भएको छ भने नेपालमा हालसम्म 2017 जनाले ज्यान गुमाएका छन्। त्यस्तै थप 285 जना कोरोना मुक्त भएका छन्। नेपालमा हालसम्म 2,64,823 जना कोरोना संक्रमण मुक्त भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। नेपालमा हाल 3252 आइसोलेसनमा छन् भने 122 जना क्वारेन्टिनमा छन्। हालसम्म नेपालमा 20,52,687 वटा PCR गरिएको मन्त्रालयले जानकारी दिएको छ। काठमाडौँ उपत्यकामा बढ्दो प्रदूषणका कारण सर्वसाधारणको जीवनी कष्टकर बन्दै गएको छ। उपत्यकाको सडक विस्तार, बढ्दो सवारी संख्याको चाप, धुलो धुवाँ लगायतका प्रदूषणका कारण मानिसको जीवन असुरक्षित बन्दै गइरहेको छ। उपत्यकामा प्रदूषणको जोखिम कायमै रहे पनि सरकारले यसको नियन्त्रणका लागि कुनै पहल गरेको देखिँदैन। काठमाडौँ उपत्यकामा गुड्ने पुराना सवारी साधन, तिनले फ्याँक्ने प्रदूषित धुवाँ, सडकको जताततै फोहोर मैला, बढ्दो घना बस्तीले प्रदूषण अनियन्त्रित बन्दै गएको छ। विगत 10 वर्षदेखि काठमाडौँमा प्रदूषणको मात्रा नियन्त्रणभन्दा पनि बढ्दै गएको छ। नेपाल वायु प्रदूषणमा 167औं र काठमाडौँ उपत्यका पहिलो स्थानमा पुगेको छ। काठमाडौँको रत्न पार्कमा AQI 172 पुगेको छ। भक्तपुरमा 161 AQI पुगेको मापन गरेको छ। उपत्यकामा हुँदै आएको प्रदूषण मापन केन्द्रहरूमा AQI औसतमा 150 को हाराहारीमा रहेको वातावरण विभागले जनाएको छ। विश्व स्वास्थ्य संगठनले मानव स्वास्थ्यका लागि AQI 35 हुनुपर्ने मापदण्ड तोकेको छ भने नेपालले मानिसको स्वास्थ्यका लागि ठिकै मानिने AQI 50 भन्दा बढ्न नदिने लक्ष्यमा छ। तर धेरैजसो प्रदूषण मापन केन्द्रमा AQI 100 भन्दा माथि पुगेको छ। AQI 100 नाग्नुलाई स्वास्थ्यका लागि हानिकारक र 200 नागेमा घातक मानिन्छ। उपत्यकामा वायु प्रदूषणको स्तर 5 गुणाले बढेको छ। गत पुस 21 गते काठमाडौँ उपत्यकामा वायु प्रदूषणको मात्रा विश्वकै उच्च तहमा पुगेको थियो। उपत्यकाको हावामा प्रदूषणको मात्रा घटे पनि जोखिम उत्तिकै रहेको छ। 24 घण्टाको औसतको मापदण्डभन्दा बढी नै छ। त्यसको अर्थ चाहिँ अब मानव स्वास्थ्यको हिसाबले चाहिँ जोखिम भनिन्छ। तर जुन लेभलको केही समय पहिला आएको थियो, अघिल्लो महिना जुन स्थिति थियो, त्यो स्थिति चाहिँ बाट बिस्तारै कम हुँदै गएर धेरै कम भइसकेको छ। तपाईहरुले हाम्रो पोल्युसन डट सर्वसाधारणले उपत्यकाको वायु प्रदूषणले स्वास्थ्यमा असर पुर्याएको बताएका छन्। सरकारले प्रदूषण नियन्त्रण र सरसफाइमा ध्यान नदिएकाले समस्या परेको सर्वसाधारणको बुझाइ छ। नहुनु र ठाउँ ठाउँमा अनावश्यक रूपमा चाहिँ इटा भट्टाहरू आदि इत्यादि गर्नु, त्यसले वायुमण्डलमा गएर वातावरणलाई दूषित पारेकै नै छ। यो त फोहोर मैला यो सारा चिजको व्यवस्था गर्न नसक्नु नै वातावरण दूषित पारेको छ मानव जातिलाई। जति पनि यो पोल्युसन त्यो निस्किन्छ नि, त्यसलाई अलि कम गर्ने, अलि राम्रो कन्डिसनवाला गाडी चलाउने होइन, जतापाए त्यतै त्यो फोहोरहरू नगरिदिने होइन। के गरे अब यो कलकारखानाहरू जताभावी तता खुलिराखेको छ, त्यसको कुनै पनि त्यो होइन पानी फोहोरहरूको त्यो धुलो धुवाँ त्यसको कुनै पनि व्यवस्था गरेको छैन, त्यसलाई व्यवस्थापन गरिदिने होइन। काठमाडौँको सडक विस्तार तथा फोहोर व्यवस्थापनमा कमी आएसँगै मानिसमा दम, कडा प्रकारको रुगाखोकी लगायतको समस्या देखिँदै आएका छन्। विश्व स्वास्थ्य संगठनले सार्वजनिक गरेको तथ्याङ्क अनुसार नेपालमा प्रत्येक वर्ष वायु प्रदूषणका कारण हुने विभिन्न रोगबाट 10,000 जनाले ज्यान गुमाइरहेको उल्लेख छ। सरकार भने प्रदूषण र मानव स्वास्थ्यको सन्दर्भमा त्यति सजग र उत्तरदायित्व बनेको देखिँदैन। काठमाडौँ उपत्यकाको ट्राफिक व्यवस्थापन सहज बनाउन नेपाल स्काउटका स्वयंसेवक परिचालन गरिने भएको छ। काठमाडौँको बढी भिडभाड हुने स्थानमा यातायातका साधन सहज रूपमा सञ्चालन गर्ने लक्ष्यसहित स्काउटका विद्यार्थीहरू स्वयंसेवकका रूपमा परिचालन गर्न लागि महानगरीय ट्राफिक प्रहरी महाशाखाले जनाएको छ। काठमाडौँका विभिन्न 15 स्थानमा 130 भन्दा बढी स्वयंसेवक परिचालन हुने बताइएको छ। महानगरीय ट्राफिक प्रहरी महाशाखाका प्रमुख जनक भट्टराईले सडक प्रयोगकर्ताहरू 1 मिनेट मात्रै सवारी सञ्चालनमा सहज भयो भने पनि
राहत महसुस गर्ने भन्दै स्काउटका स्वयंसेवकले त्यो वातावरण तयार पार्ने विश्वास व्यक्त गर्नुभयो। जताभावी बाटो काटिदिने, जतिखेर पनि बाटो काटिदिने, जहाँ पाए त्यो रोकिदिने कार्यमा अलिकति स्वास्थ्य आयो भनेदेखि ट्राफिक व्यवस्थापनको चोकको जामको सन्दर्भमा अलिकति चाहिँ भए पनि कमी आउँछ भन्ने उद्देश्यका साथ हामीले नेपाली स्काउटको सहकार्य गर्दै यो स्वयंसेवक परिचालन अभियान सुरु गरेका छौँ। र स्वयंसेवक परिचालन पश्चात अवश्य पनि दुईवटा कुरा चाहिँ अवश्य हुने, पैदल यात्रीले जेब्रा क्रसबाट मात्रै बाटो काट्न सिक्नुहुनेछ। स्काउट संघको सहकार्यबाट नागरिकले थप राहत पाउने आशा समेत उहाँले व्यक्त गर्नुभयो। जेब्रा क्रसिङमा भएको दुर्घटनामा मानिसको ज्यान गएको विगतको घटना स्मरण गर्दै उहाँले उपत्यकाको चक्रपथभित्रको अति भिड हुने त्यस्ता क्षेत्रमा स्वयंसेवक परिचालन हुने जानकारी गराउनु भएको थियो। यसअघि पनि ट्राफिक प्रहरीले विभिन्न संस्था तथा विद्यालयका विद्यार्थीलाई ट्राफिक स्वयंसेवकका रूपमा परिचालन गर्दै आएको थियो। उक्त अभियान प्रभावकारी भए पनि सीमित समय सञ्चालन भएर रोकिएको थियो। समाचारको सिलसिला जारी छ। हामी विश्राम पछि आउँछौं। विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। अर्थमन्त्री विष्णुप्रसाद पौडेलले नेपाल राष्ट्रिय एकद्वार प्रणालीको सुरुवात गर्नुभएको छ। मंगलबार 69औं अन्तर्राष्ट्रिय भन्सार दिवसको अवसरमा अर्थमन्त्री पौडेलले प्रणालीको सुरुवात गर्नुभएको हो। भन्सार विभाग अन्तर्गत रहने गरी नेपाल राष्ट्रिय एकद्वार प्रणाली लागू भएपछि वैदेशिक व्यापारका लागि सहज हुने दावी अर्थमन्त्री विष्णु पौडेलले गरेका छन्। सो प्रणालीले आयात तथा निर्यातका लागि आवश्यक कागज बुझाउन तथा सरकारवाला निकायको निर्णय गर्न भौतिक रूपमा सरकारी कार्यालय जानुपर्ने अवस्थाको अन्त्य भएको छ। यो प्रणाली अन्तर्गत वेब इन्टरफेसमा रहेको सार्वजनिक पोर्टलबाट व्यापारका औपचारिक र प्रक्रिया उत्पादनको हार्मोनाइज सिस्टम कोड र कर लगायत सूचना प्राप्त गर्न सकिने व्यवस्था मिलाइएको छ। अर्थमन्त्री पौडेलले सरकार र निजी क्षेत्र एक सिक्काको दुई पाटो भएकोले दुवैले एक अर्कालाई सहयोग गरेर अगाडि बढ्नुको विकल्प नरहेको बताए। विकेन्द्रीकरण र चुहाव नियन्त्रण जस्ता विषयहरूमा निजी क्षेत्रले भन्सार प्रशासनलाई दिलेरी ढङ्गले एकदम हार्दिक ढङ्गले सहयोग गर्नु आवश्यक हुन्छ भने अर्कोतर्फ निजी क्षेत्रका व्यवसायहरूका जायज सरकारहरूलाई, उनीहरूका जायज कन्सर्नहरूलाई ठिक ढङ्गले सम्बोधन गर्ने र समाधानका निम्ति सहयोगी भूमिका निर्वाह गर्ने यस प्रयोजनका निम्ति फेरि भन्सार प्रशासन सहयोगी पनि बन्नुपर्दछ। यो प्रणाली अन्तर्गत व्यापारीले कागजात स्क्यान गरेर अनलाइन अपलोड गर्न सकिन्छ र सरकारी अनुमति तथा निर्णय सोही माध्यमबाट फिर्ता पाउन सकिने व्यवस्था मिलाइएको छ। सरल र द्रुत व्यापारिक कारोबार, लाइसेन्स, इजाजत र प्रमाणपत्र अनलाइन प्रक्रिया व्यापारका लागि एकल मञ्च अन्तर सम्बन्धित कार्य गर्न सहज हुने दावी भन्सार विभागको छ। अर्थमन्त्री पौडेलले सरकारले निजी क्षेत्रलाई सहयोग गरे जस्तै निजी क्षेत्रले पनि सरकारलाई संकट र राजनीतिक अस्थिरताका बीच सहयोग गर्नुपर्ने बताएका छन्। नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेश काजी श्रेष्ठले अझै पनि भन्सार प्रशासनमा धेरै कुराहरू परिवर्तन गर्नुपर्ने बताएका छन्। उनले WTOले दिएको मान्यता अनुसार नेपालमा पनि सोही नियमबाट कारोबार गर्ने व्यवस्था मिलाउन आग्रह गरे। WTOको सिद्धान्त अनुसार कारोबार मूल्यलाई हामीले दिएको मान्यता दिनुपर्छ। त्यो परिवर्तन गर्ने र यो गर्ने अधिकार तपाईँको WTOमा हामी व्यापारीले पनि एकचोटि हेर्नु पर्यो। WTOको है सिद्धान्त र त्यसको 5वटा जुन 6वटा WTOको आधारहरू तरिका छ, त्यसमध्ये एउटा कारोबार मूल्य, त्यो कारोबार अनुसारको अर्को 5वटा त फेरि कुरै मिल्दैन। हाम्रो हाकिम साहबहरू सबैलाई थाहा होला है। त्यस कारणले यो कारोबार मूल्य चाहिँ यो अति आवश्यकता भयो। किनकि जबसम्म कारोबार मूल्य हुन्छ, तपाईँहरू आफै हामी कसैले सामान 100 रुपियाँ किने, तपाईँको किताब ठट्टा किताबमा 75 भने 75 त्यो 25 रुपियाँ, अनि हामीले पैसा कसरी पठाउने, तपाईँहरूले कसरी हामीले सिकाइदिनु पर्यो। उनले पूर्व अर्थमन्त्री युवराज खतिवड़ाले गठन गरेको राजस्व बोर्ड प्रभावकारी नभएको भन्दै यसलाई अझै सशक्त र प्रभावकारी बनाउन माग गरे। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष शेखर गोल्छाले पछिल्लो 1 वर्षदेखि चीनतर्फको नाका बन्द रहेको बताउँदै यसलाई निजी क्षेत्र र सरकार लागि परेर खुलाउनु पर्नेमा जोड दिए। हामीले निर्यात गर्दाखेरि 28 दिन र आयात गर्दाखेरि 31 दिन लाग्ने अहिले पनि देखाएको छ। भने चाहिँ यसमा सुधारका
धेरै कुराहरू देखिएको छ र हामीले सुधार गर्नुपर्ने यो फिगरले नै हामीलाई देखाएको छ। यस्तै गरेर आयात खर्च 1540 र निर्यात खर्च $1320 प्रति टन रहेको छ। यो अध्ययनले आयातको लागि 28 र निर्यातको लागि 20 वटा विभिन्न कागजातहरू पनि पेश गर्नुपर्ने देखाएको छ। नेपाल उद्योग परिसङ्घका कार्यवाहक अध्यक्ष विष्णु अग्रवालले भन्सार एजेन्टको संख्या बढाउनु पर्ने माग राखे। अर्थ सचिव शिशिर कुमार ढुङ्गानाले यो वर्ष विश्व अर्थतन्त्र, क्षेत्रीय अर्थतन्त्र र नेपालको अर्थतन्त्र सुखद अवस्था नरहेकोमा पनि भन्सार संयन्त्रले आपूर्ति श्रृङ्खलालाई व्यवस्थित गरेको दावी गरे। अब अन्तर्राष्ट्रिय समाचार। आज जनवरी 26 अर्थात् भारतको 72औं गणतन्त्र दिवस। गणतन्त्र दिवसको अवसरमा भारतीय सेनाको सैनिक परेड र सांस्कृतिक झलक प्रदर्शन गरिएको छ। शुक्रबारमा पहिलो पटक भारतीय सेनाले राफेल लडाकु विमानका साथ T-90 ट्याङ्क, समविजय इलेक्ट्रोनिक्स युद्ध प्रणाली, सुखोई 30 MKI लडाकु विमान समेत प्रदर्शन गरेको छ। भारतीय रक्षा मन्त्रालयले दिएको जानकारी अनुसार गणतन्त्र दिवसको अवसरमा आयोजित परेडमा 17 वटा राज्य र केन्द्रशासित प्रदेशहरूका झाँकी, 6 वटा रक्षा मन्त्रालयका झाँकी, केन्द्रीय मन्त्रालय र अर्धसैनिक बलका झाँकी सहित 32 वटा झाँकी देशका समृद्ध सांस्कृतिक धरोहर, आर्थिक उन्नति र सैन्य ताकत झल्काउने गरी प्रदर्शन गरिएको छ। त्यस्तै गणतन्त्र दिवसका अवसरमा दिइने पद्मभूषणबाट जापानका पूर्व प्रधानमन्त्री सिन्जो आबे लगायत सम्मानित भएका थिए। अब खेलकुद समाचार। राजधानीमा जारी राष्ट्रिय महिला लीग फुटबलमा साविक विजेता एपीएफले लगातार तेस्रो जित निकालेको छ। मंगलबार भएको खेलमा त्रिभुवन आर्मी क्लबलाई 2-0 गोल अन्तरले पराजित गर्दै एपीएफले तेस्रो जित निकालेको हो। सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा एपीएफलाई जित दिलाउन अञ्जली कुमारी योन्जन र सरू लिम्बुले 1-1 गोल गरे। बलियो टिम आर्मी विरुद्ध एपीएफले दुवै गोल पहिलो हाफमा गरेको थियो। जितसँगै एपीएफले 3 खेलमा 9 अङ्क जोडेको छ। एपीएफ तालिकाको शीर्ष स्थानमा रहेको छ। आर्मीको यो पहिलो हार हो। आर्मी 3 खेलमा 4 अङ्क जोडेर तेस्रो स्थानमा रहेको छ। त्यस्तै मंगलबार नै भएको अर्को खेलमा पुलिसले स्याङ्जाको वालिङ नगरपालिकासँग 1-1 गोलको बराबरी खेल्यो। पहिलो हाफ गोलरहित बराबरीमा सकिएको खेलको दोस्रो हाफ दुवै टोलीले गोल गरेका थिए। विदेशी खेलाडी मिथु रुथले 53औं मिनेटमा गोल गर्दै वालिङलाई अग्रता दिलाएकी थिइन्। तर खेलको 65औं मिनेटमा रेखा पौडेलले पुलिसका लागि बराबरी गोल फर्काइन्। बराबरीसँगै पुलिसले 3 खेलमा 5 अङ्क जोडेको छ। वालिङको यो दोस्रो बराबरी हो। वालिङले 3 खेलमा 2 अङ्क जोडेको छ। नेपाल राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी संघले आयोजना गर्ने एनएनआईपीएस स्पोर्ट्स अवार्ड फागुन 8 गते हुने भएको छ। संघले मंगलबार पत्रकार सम्मेलन गर्दै हरेक वर्ष आयोजना गरिने अवार्ड कार्यक्रम यस वर्ष मध्यपुर ठिमी नगरपालिकामा आयोजना गर्ने जानकारी दिएको हो। संघका अध्यक्ष दीपक श्रेष्ठले अवार्डका लागि मध्यपुर ठिमी नगरपालिका स्थानीय आयोजकको रूपमा रहने जानकारी दिनुभयो। यसअघि संघले भक्तपुर, टोखा, पाटन, बसन्तपुरमा स्थानीय निकायको सहयोगमा अवार्डको आयोजना गरिसकेको छ। संघले यस पटक अवार्डमा राइजिङ प्लेयर अफ द इयर अवार्ड विधा थप गरेको जानकारी गराएको छ। यस विधालाई स्काई ब्रान्डले प्रायोजन गर्ने पत्रकार सम्मेलनमा जानकारी गराइएको हो। जनै 50,000 रुपैयाँ पुरस्कार राशिको विधाबाट एक महिला र पुरुष खेलाडी सम्मानित हुने पनि श्रेष्ठले बताउनुभयो। सञ्चालन गर्नुभयो, सम्पन्न गर्नुभयो। त्यसले गर्दाखेरि हामी खेलाडी सङ्घलाई पनि थप ऊर्जा मिलेको छ, हामी पनि गर्न सक्छौँ भन्ने खालको चाहिँ हामीलाई लागेको छ। साथसाथै हामीलाई सहयोग गर्ने मध्यपुर थिमी नगरपालिका हामीसँग छँदैछ, हामीलाई के को दर भन्ने खालको हामीलाई त्यो पनि लाग्यो। र मेयर साहबसँग कुरा पनि भएको थियो। मेयर साहबले हामीलाई सिधै भन्नुभएको थियो गर्ने, योपालि जस्तोसुकै भए पनि हामीसँग गर्ने। गत वर्ष खेलाडीले गरेको प्रदर्शनका आधारमा सम्बन्धित संघले गरेको सिफारिसको आधारमा नै विभिन्न खेलका खेलाडीलाई एनएनआईपीए वर्षको उत्कृष्ट खेलाडी अवार्डबाट सम्मानित गरिन लागि हो। सम्मानित खेलाडीले जनै 10,000 रुपैयाँ प्राप्त गर्दै आएका छन्। यस्तै सर्वोत्कृष्ट महिला र पुरुष खेलाडीलाई जनै 1 लाख रुपैयाँ सहित संघले सम्मान पनि गर्दै आएको छ। अवार्डमा 13औं दक्षिण एसियाली खेलकुद सागमा समावेश भएका खेलाडीलाई समावेश गरिएको आयोजक खेलाडी संघले जनाएको छ।
यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। दुई समूहको अन्तर्द्वन्द्वपछि बाध्य भएर नेपाली कांग्रेसले घोषणा गर्यो तेस्रो चरणको आन्दोलन। माघ 19 गते भातृ संस्था, 24 गते शुभेच्छुक र 30 गते देशभर प्रदर्शन। संसद विघटन विरुद्ध नेकपा दाहाल नेपाल समूहको तेस्रो चरणको आन्दोलन सिटी बजाउँदै सुरु। अध्यक्ष नेपालले ओलीलाई नेकपाको नामै उच्चारण नगर्न ताप्लेजुङबाट दिए चेतावनी। कम्युनिस्ट प्रधानमन्त्री ओलीले पशुपतिनाथमा संकल्प पूजा गरेपछि चौतर्फी आलोचना। ओली हिन्दू राष्ट्र कायम गर्ने अभियानमा जुटेको विश्लेषक र प्रतिपक्षको टिप्पणी। प्रधानमन्त्री, 4 पूर्व प्रधान न्यायाधीश र पूर्व सभामुख विरुद्ध सर्वोच्च अदालतमा मानहानिको मुद्दाको चाङ। अदालतमा जारी बहसलाई प्रभावित पार्न खोजेको आरोप। भोलि एकैसाथ पहिलो चरणमा 4 लाख भन्दा बढी कोरोना विरुद्धको खोप लगाइँदै प्रधानमन्त्रीले बालुवाटारबाट भर्चुअल माध्यमबाट खोप अभियानको उद्घाटन गर्ने। भारतमा 72औं गणतन्त्र दिवसका विभिन्न कार्यक्रम गरी मनाइयो। किसानले गरे कृषि कानूनको विरोधमा विभिन्न शहरमा ट्र्याक्टर परेड। र लगातार 3 खेलमा जितसँगै एपीएफ राष्ट्रिय महिला लीग फुटबलमा 9 अङ्कसहित शीर्ष स्थानमा पहिलो पटक आर्मी पराजित। प्राइम समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् रेसी धमलाको साथमा। हेर्दै रहनुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।